सबैलाई नमस्कार। म झाङजिन हुँ। 2000 वर्ष पहिले प्रभु छुटकाराको काम गर्न आउनुभयो र उहाँलाई यहुदी धर्मका मुख्य पुजारी, शास्त्री र फरिसीहरूले धेरै निन्दा गरे। यहुदीहरूले आफ्नो धर्मगुरुहरूलाई प्रिय ठान्ने हुनाले तिनीहरू पनि प्रभु येशूलाई दोष दिन ख्रीष्ट विरोधीहरूसँगै लागे र उहाँलाई क्रुसमा टाङ्न हात उठाए। यो गहन पाप थियो र यसले परमेश्वरको दण्ड ल्यायो र इस्रायललाई 2000 वर्षसम्म बर्बाद गर्यो। आखिरी दिनहरूमा प्रभु येशू सर्वशक्तिमान परमेश्वरको स्वरूपमा फर्किसक्नु भएको छ। मानव जातिलाई पूर्ण धुन र मुक्ति दिन सत्यता व्यक्त गर्दै न्यायको काम गर्दै हुनुहुन्छ। उहाँले धार्मिक संसारले गरेको दोषारोपण र विरोध सहनुहुन्छ। तिनीहरूले विश्वासीहरूको मार्गमा खडा हुँदै सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्य, शक्तिशाली, अख्तियारपूर्ण छन् र परमेश्वरकै वचन हुन् भन्ने देखे पनि यसको खोजी निधो गर्न रोकी आफ्ना मण्डलीहरूलाई बन्धनभित्र राख्छन्। परिणाम स्वरूप धेरैले प्रभुलाई स्वागत गर्ने मौका गुमाइरहेका छन् र विपत्तिमा परिरहेका छन्। प्रभुलाई स्वागत गर्ने कुरामा तिनीहरूले कहाँ गल्ती गरे? तिनीहरूले धर्मगुरुहरूलाई प्रिय ठान्ने भएकाले यस्तो भएको हो। तिनीहरू विश्वास गर्छन् कि धर्मगुरुहरूलाई परमेश्वरले त्यो स्थानमा राख्नु भएको हो र तिनीहरूको आज्ञा मान्नु परमेश्वरको आज्ञा मान्नु हो। त्यसैले ती विश्वासीहरू तिनीहरूका वचन परमेश्वरबाट आएका झैं गरी तिनमा समर्पित हुन्छन्। कतिले के सोच्छन् भने प्रभु येशू फर्कनु हुँदा उहाँले पहिला पादरी वर्गलाई बताउनुहुन्छ, त्यसैले तिनीहरूबाट यो नसुन्दा उहाँ नआउनु भएको प्रमाणित हुन्छ। तिनीहरूले सर्वशक्तिमान परमेश्वरको कामको अनुसन्धान गर्ने प्रयास पनि गर्दैनन्, तर उहाँलाई दोष दिन धर्मगुरुहरूलाई पछ्याउँछन्। त्यसैले तिनीहरूले उठाइ लगिने मौका गुमाइरहेका छन् र विपत्तिमा फँसेका छन्। यो कसको गल्ती हो? यसको सरल उत्तर छैन। धेरै पहिले प्रभु येशूलाई विरोध गर्ने फरिसीहरूलाई परमेश्वरले दण्ड आज्ञा दिनुभयो र आज धार्मिक संसारमा धेरैले त्यो पीडादायी पाठ सिकेका छैनन्। तिनीहरूले अन्धाधुन्ध पादरी वर्गको उपासना गर्ने हुनाले फर्कनुभएका प्रभु येशूलाई सँगै दोष दिएर परमेश्वरलाई फेरि क्रुसमा चढाइरहेका छन्। यो साँच्चै नै लाजको कुरा हो। त्यसो भए धर्मगुरुहरूलाई साँच्चै परमेश्वरले त्यो ठाउँमा राख्नु भएको हो? तिनीहरूमा समर्पित हुनु परमेश्वर पछ्याउनु जस्तै हो? यस विषयमा स्पष्टता प्राप्त गर्नु जटिल विषय हो। धेरै विश्वासीहरूले धर्मगुरुहरू, पोप, बिशप, पास्टर र एल्डर जस्ता पादरी वर्गहरूलाई प्रभु येशूले नियुक्त गर्नुभएको हो। तिनीहरूसँग विश्वासीहरूलाई अगुवाई गर्ने अख्तियार छ। त्यसैले तिनीहरूको आज्ञा मान्नु परमेश्वरको आज्ञा मान्नु सरह हो भन्ने सोच्छन्। यो विश्वासको आधार के हो? के प्रभु येशूले कहिल्यै सबै धर्मगुरुहरूलाई परमेश्वरले त्यो स्थानमा राख्नु भएको भनेर भन्नुभयो? कहिल्यै भन्नु भएन। तिनीहरूसँग पवित्र आत्माको गवाही वा आत्माको कामको प्रमाण छ? छैन। यसको मतलब यो विचारपूर्ण रूपमा मानव धारणा हो। यसको बारेमा सोचौं। धर्मगुरुहरूलाई परमेश्वरले नै त्यो स्थानमा राख्नु भएको हो भन्ने मानव विचार अनुसार प्रभु येशूलाई विरोध गर्ने यहुदी मुख्य पुजारीहरू, शास्त्रीहरू र फरिसीहरूको हकमा पनि यो सत्य हुन सक्छ? के प्रभु येशूलाई क्रुसमा टाङ्न तिनीहरूको पछि लाग्नु पनि परमेश्वरमा समर्पित हुनु थियो? स्पष्ट रूपमा पादरी वर्गलाई व्यवहार गर्ने मूर्ख तरिका हो। हामीले बाइबलमा देख्न सक्छौं कि हरेक युगमा परमेश्वरले आफ्नो काममा सहयोग गर्न मानिसहरू नियुक्ति गर्नुहुन्छ। ती मानिसहरूलाई व्यक्तिगत रूपमा बोलाइन्छ, परमेश्वरद्वारा गवाही दिइन्छ र उहाँका वचनले यो देखाउँछन्। तिनीहरू कहिल्यै अरू मानिसहरूद्वारा नियुक्त र प्रशिक्षित हुँदैनन्। व्यवस्थाको युगको बारे सोचौं। जब परमेश्वरले इस्राएलीलाई मिस्रबाट निकाल्न मूसालाई प्रयोग गर्नुभयो, यहोवा परमेश्वरका आफ्नै वचनले यसको गवाही दियो।
यहोवा परमेश्वरले मूसालाई भन्नुभयो, अब यसैले हेर, इस्राएलका सन्तानको रोदन म कहाँ आएको छ र मिश्रीहरूले तिनीहरूलाई गरेको थिचोमिचो पनि मैले देखेको छु। यसैले आइज र म तँलाई फारो कहाँ पठाउने छु, ताकि तैले मेरा मानिसहरू इस्राएलका सन्तानहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्। अनुग्रहको युगमा मण्डलीहरूको रेखदेख गर्न प्रभु येशूले पत्रुसलाई प्रयोग गर्नुभयो र गवाही पनि दिनुभयो। प्रभु येशूले पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? मेरा भेडालाई खुवाऊ। र म तिमीलाई पनि भन्दछु कि तिमी पत्रुस हौ र यस चट्टानमाथि म मेरो मण्डली निर्माण गर्नेछु र नरकका ढोकाहरूले यसलाई जित्ने छैनन्। अनि म तिमीलाई स्वर्ग राज्यका चाबीहरू दिनेछु र तिमीले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। परमेश्वरले हरेक युगमा प्रयोग गर्नुहुने मानिसहरूलाई व्यक्तिगत रूपमा स्थापना गरी गवाही दिनुहुन्छ र यो पवित्र आत्माको कामद्वारा प्रमाणित हुन्छ। व्यवस्था र अनुग्रहको युगमा परमेश्वरले प्रयोग गर्नुभएकालाई उहाँले व्यक्तिगत रूपमा स्थापित गरी गवाही दिनुभयो। कहिलेकाहीँ उहाँले अरू विधिहरू प्रयोग गर्नुभयो, जसमा उहाँले प्रत्यक्ष नियुक्ति नगरी अगमवक्ता मार्फत यो कुरा प्रकट गर्नुभयो, वा त्यहाँ पवित्र आत्माको कामको प्रमाण हुन्थ्यो। यो कुरा अकाट्य छ। आजको धार्मिक संसारमा कसले पोप, बिशप, पास्टर र एल्डरहरूलाई तिनीहरूले लिएको पद दियो? के त्यहाँ परमेश्वरका वचन वा पवित्र आत्माको कामको प्रमाण छ? के आत्माले तिनीहरूलाई गवाही दिनुभएको छ? अवश्य छैन। वास्तवमा मण्डलीका धर्मगुरुहरूमध्ये धेरै जसो मानिसहरू सेमिनारी र धर्मशास्त्रीय स्कुलहरूबाट दीक्षित हुन्छन् र डिग्री हासिल गरेका हुन्छन्। हातमा डिप्लोमा बोकेर तिनीहरूलाई विश्वासीहरूको अगुवाई गर्न मण्डलीहरूमा खटाइन्छ। कति मानिसहरू सिपालु हुन्छन् र काम राम्ररी सिकेका हुन्छन्, त्यसैले तिनीहरूलाई माथिल्लो तहका नेतृत्वले पदबाट बढुवा गर्छन्। धार्मिक संसारका सबै पादरी वर्गले यसरी पद प्राप्त गर्छन्। तर धेरैमा पवित्र आत्माको कामको कमी हुन्छ। तिनीहरूमध्ये थोरैसँग पवित्र आत्माको काम हुन्छ, तर गवाही हुँदैन। त्यसैले हामी निश्चित हुन सक्छौं कि तिनीहरू परमेश्वरले गवाही दिनुहुने वा प्रयोग गर्नुहुने मानिस होइनन्। तिनीहरू स्पष्ट रूपमा अरूले चुनेका मानिसहरू हुन्। त्यसो भए तिनीहरूले आफूलाई परमेश्वरले त्यो स्थानमा राख्नु भएको भनी किन जोड दिन्छन्? के यो तथ्य विपरीत जानु होइन? त्यो निर्धक्क साथ आफैसँग झुट बोल्नु र गवाही दिनु होइन? यसका परिणामहरू के हुन्? के त्यो विश्वासीहरूलाई छल र हानि गर्नु होइन? केही धर्मगुरुले प्रभुले पत्रुसलाई दिनुभएको वचनहरूको आधारमा उहाँले पत्रुसलाई दिनुभएको अख्तियार पोपलाई दिइयो। त्यसैले पोपले प्रभु येशूको प्रतिनिधित्व गर्न सक्छ र पुजाहारीहरूले पोपलाई पछ्याउने हुनाले तिनीहरूले पनि पाप क्षमा गर्न सक्छन् भनेर लाज नमानी दाबी गर्छन्। के त्यो हास्यास्पद कुरा होइन? के प्रभु येशूले पत्रुसलाई दिएको अख्तियार पादरी वर्गका पुस्तालाई हस्तान्तरण गर्नु भन्नुभयो? कहिल्यै भन्नु भएन। पत्रुसले कहिल्यै त्यस्ता कुरा बताएका छन्? अवश्य छैन। बाइबलमा त्यस्तो केही लेखिएको छैन। त्यो बेला कुनै पोप पादरी थिएन भन्ने पनि साँचो हो। त्यसो भए परमेश्वरले अख्तियार दिनुभएकोले प्रभु येशूको प्रतिनिधित्व गर्न सक्छु भन्ने धर्मगुरुहरूले परमेश्वर भएको बहाना गरेर मानिसहरूलाई बहकाइरहेका छन्, होइन? के तिनीहरूको आज्ञा पालन गर्नेहरू मूर्ति पूजा गरिरहेका छैनन्? के त्यो परमेश्वरको विरुद्ध काम होइन? धेरै मानिसहरूले यो बुझ्दैनन् र धर्मगुरुहरूलाई अन्धाधुन्ध पुजिरहन्छन् र परमेश्वरले नै त्यो स्थानमा राख्नु भएको भन्ने सोच्छन्। यो कति मूर्ख र अज्ञानी हो देख्न सक्नुहुन्छ? यो कसरी अविश्वासीहरूले मूर्ति पूजेको भन्दा फरक छ। यदि तपाईँ विश्वासी भएर परमेश्वरको वचन पालन गर्नुहुन्न,
आफ्नो पाप स्वीकार्न अरूलाई ईश्वर झैं आराधना गरी घुँडा टेक्नुहुन्छ भने तपाईले परमेश्वरलाई अनादर गरिरहनु भएको हुँदैन? मूर्ख तरिकाले यसो गर्नेहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्छ? सायद दिनुहुन्न। मूर्ख तरिकाले यसो गर्नेहरूलाई परमेश्वरले अनुमोदन गर्न सक्नुहुन्न। हामी स्पष्ट हुनुपर्छ कि परमेश्वरले कसैलाई नियुक्त गर्नु लापरवाही होइन, त्यसमा प्रमाण हुनुपर्छ। परमेश्वरले मोशालाई नियुक्त गर्नुभएको प्रमाण थियो र इस्राएलीहरूलाई त्यो थाहा थियो। प्रभु येशूले पत्रुसलाई नियुक्त गर्नुभएको वास्तविक नै थियो, जुन प्रेरितहरूलाई थाहा थियो। त्यसैले परमेश्वरले कसैलाई स्थापन गर्नुभएको भन्ने दाबीलाई तथ्य चाहिन्छ। कुनै मानिसले मनोमानी ढङ्गले यो दाबी गर्न सक्दैन। हामीले यो पनि देख्न सक्छौं कि परमेश्वरले नियुक्त गर्नुहुने व्यक्तिसँग पवित्र आत्माको अगुवाई र पवित्र आत्माबाट प्रमाणीकरण हुनेछ। तिनीहरूको कार्यले परमेश्वरको इच्छा पूरा गर्न सक्छ र स्पष्ट परिणाम पाउनेछ। तिनीहरूले परमेश्वरको आज्ञा अघि बढाउन सक्छन्। सर्वशक्तिमान परमेश्वरले के भन्नुभएको छ हेरौं। उसको कामको सार र उसको प्रयोगको पृष्ठभूमिको हिसाबमा परमेश्वरद्वारा प्रयोग गरिएको मानिसलाई उहाँले नै खडा गर्नुहुन्छ। उसलाई परमेश्वरको कामका लागि परमेश्वरले नै तयार गर्नुहुन्छ र उसले स्वयं परमेश्वरको काममा सहकार्य गर्दछ। कुनै पनि व्यक्तिले कहिल्यै पनि उसको सट्टामा आफ्नो काम गर्न सक्दैन। ईश्वरीय कार्यको साथमा हुनुपर्ने अपरिहार्य मानवीय सहकार्य हो। यस बीचमा अन्य कामदारहरू वा प्रेरितहरूले गरेका कामहरू प्रत्येक युगको अवधिमा मण्डलीहरूका लागि गरिएको बन्दोबस्तका विभिन्न पक्षहरूको साधन र कार्यान्वयन मात्र हो, वा मण्डलीको जीवनलाई कायम राख्ने जीवनका केही सामान्य प्रबन्धको काम मात्र हो। यी कामदारहरू र प्रेरितहरू परमेश्वरद्वारा नियुक्त गरिएका होइनन्। तिनीहरूलाई पवित्र आत्माले प्रयोग गर्नुभएका मानिसहरू भनेर भन्न सकिने त कुरै नगरौँ। तिनीहरू मण्डलीहरूको बीचबाट चुनिन्छन् र तिनीहरूलाई केही समयसम्म तालिम दिएर विकास गरिसकेपछि योग्य ठहरिएकाहरूलाई राखिन्छ अनि अयोग्य ठहरिएकाहरूलाई तिनीहरू जहाँबाट आएका थिए त्यही फर्काइन्छ। यी व्यक्तिहरूलाई मण्डलीहरूको बीचबाट चुनिने हुनाले अगुवा बनेपछि कसैले आफ्नो वास्तविक रङ देखाउँछन् अनि कसैले त धेरै खराब कामहरू गर्छन् र पदबाट हटाइन्छन्। अर्कोतिर परमेश्वरद्वारा प्रयोग गरिएको मानिस त्यस्तो व्यक्ति हो जसलाई परमेश्वर आफैले तयार पार्नु भएको हुन्छ र जसको कुनै निश्चित क्षमता हुन्छ र जोसँग मानवता हुन्छ। ऊ अघिबाटै पवित्र आत्माद्वारा तयार पारिएको र सिद्ध बनाइएको हुन्छ र ऊ पूर्ण रूपमा पवित्र आत्माद्वारा डोर्याइन्छ। अनि विशेष गरी जब उसको कामको कुरा आउँछ, उसले पवित्र आत्माद्वारा निर्देशन र आज्ञा पाएको हुन्छ। यसको फलस्वरूप परमेश्वरले चुन्नुभएका मानिसहरूलाई डोर्याउनका लागि बाटोमा कुनै बाधा हुँदैन, किनकि परमेश्वरले निश्चय आफ्नै कामको जिम्मेवारी लिनुहुन्छ र परमेश्वरले हर समय उहाँको आफ्नो काम गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरूले हामीलाई देखाउँछन् कि परमेश्वरले आफ्ना कामका लागि नियुक्त गरी प्रयोग गर्नुहुने मानिस पहिल्यै तयार गर्नुहुन्छ। उहाँको चुनिएकालाई डोर्याउन उहाँले खडा गर्नुहुने मानिस तिनै हुन्। तिनीहरूका काम र प्रवचन पवित्र आत्माका बन्दोबस्तबाट आएका हुन्छन् र परमेश्वरले नियुक्त नगर्नु भएको कुनै पनि व्यक्तिले तिनीहरूलाई प्रतिस्थापन गर्न सक्दैन। व्यवस्थाको युगमा मोशाले र अनुग्रहको युगमा पत्रुसले उहाँका चुनिएका मानिसलाई अगुवाई गर्न परमेश्वरका वचनलाई कडाइका साथ पालन गरे र परमेश्वरले तिनीहरूलाई हरेक मोडमा सहायता गर्दै सँगै रहनुभयो। परमेश्वरले कहिल्यै गलत व्यक्ति वा उहाँको विरुद्ध काम गर्ने कसैलाई प्रयोग गर्नुहुन्न। उहाँ सधैँ आफ्नो कामको निम्ति जिम्मेवार हुनुहुन्छ। परमेश्वरले प्रयोग गर्नुभएकाहरूले आफ्नो काम र वचनमा पवित्र आत्माको अन्तर्दृष्टि पाउँछन् र परमेश्वरका चुनिएका मानिसहरूलाई उहाँका वाणी र इच्छा बुझ्न परमेश्वरका वचनहरूको विशुद्ध बुझाइ बाँड्न सक्छन्। तिनीहरूले परमेश्वरका चुनिएका मानिसलाई उहाँका वचनहरूको वास्तविकता र विश्वासको सही मार्गमा प्रवेश गर्ने क्रममा आएका समस्या समाधान गर्न सधैँ सत्यताको प्रयोग गर्न सक्छन्। जब परमेश्वरका चुनिएकाहरू उहाँद्वारा प्रयोग भएकाको रेखदेखमा समर्पित हुन्छन्, तब तिनीहरूले साँचो पोषण पाउनेछन् र सत्यतालाई थप बुझ्नेछन्
परमेश्वरको काम र स्वभावलाई राम्ररी बुझ्छन् र परमेश्वरप्रतिको आफ्नो विश्वास र प्रेमलाई विस्तार गर्छन्। त्यसैले तिनीहरूलाई परमेश्वरका चुनिएका मानिसले समर्थन गर्छन्, जसले हृदयमा जान्दछन् कि ती मानिसहरूलाई परमेश्वरले स्थापन गर्नुभएको हो। जब हामीले तिनीहरूको नेतृत्व स्वीकार्छौँ, तब त्यो परमेश्वरलाई पछ्याउनु जस्तै हो र त्यो उहाँको इच्छा अनुरूप छ। परमेश्वरले प्रयोग गर्नुहुने मानिसहरू उहाँलाई पछ्याउने कार्यमा उहाँका चुनिएका मानिसलाई अगुवाई गर्न राखिएको हो र तिनीहरूका काम पूर्ण रूपमा पवित्र आत्माको नेतृत्व र अन्तर्दृष्टिबाट आएका हुन्। तिनीहरूको नेतृत्व स्वीकार्नु भनेको वास्तवमा परमेश्वरमा समर्पित हुनु हो। तिनीहरूको विरोध गर्नु भनेको परमेश्वरको विरोध गर्नु हो र यसो गरेमा परमेश्वरद्वारा दण्डित भइनेछ। जसरी मूसाले इस्राएलीहरूलाई मिस्रबाट निकाल्दा कोरह र दातानको समूहले लडाई गरेकोले तिनीहरूलाई परमेश्वरले दण्ड दिनुभयो, त्यो स्पष्ट तथ्य हो। हामी आजका धर्मगुरुहरूको रूपमा रहेका पोप, क्याथोलिक धर्मका बिशप, पूजाहारीहरू, पास्टर, एल्डर र अरू पादरी वर्गलाई हेरौँ। तिनीहरूलाई परमेश्वरले त्यहाँ राख्नु भएको हो। उहाँले समर्थनमा बोल्नु भएको छ। तिनीहरूसँग पवित्र आत्माको कामको र आफ्नो कामको फलको प्रमाण छ। यी मध्ये कुनै छैन। यसले तिनीहरूलाई परमेश्वरले नियुक्त गर्नुभएको होइन भन्ने प्रमाणित गर्छ। तिनीहरू सेमिनारीमा दीक्षित भएका र आधिकारिक धार्मिक संस्थाहरूले नियुक्त गरिसकेकोले हामी अत्यन्तै होशियार हुनुपर्छ। तिनीहरूमध्ये धेरैले सत्यतामा र परमेश्वरमा साँचो विश्वास गर्दैनन्। तिनीहरू धर्मशास्त्रमा, तिनीहरूको पदमा, तिनीहरूले आर्जन गर्ने आम्दानीमा विश्वास गर्छन्। बाइबल सम्बन्धी तिनीहरूको ज्ञान जति नै उच्च भए पनि तिनीहरूसँग पवित्र आत्माको काम र अगुवाई वा अन्तर्दृष्टि हुँदैन। यसले हामीलाई देखाउँछ कि तिनीहरू झुटा गोठाला गैर विश्वासी हुन् र परमेश्वरले तिनीहरूलाई स्वीकार्नुहुन्न। त्यसो भए तिनीहरूको आराधना गर्नु र तिनीहरूलाई पछ्याउनु मूर्खता होइन र? तिनीहरूमा परमेश्वरका वचनको गवाही र पवित्र आत्माको प्रमाणको अभाव छ। तिनीहरू को हुन् हेर्न हामीसँग एउटा महत्त्वपूर्ण प्रमाण छ। सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता र मानिसहरूको साँचो रङ प्रकट गर्नुभएको छ र तिनीहरूले सत्यतालाई प्रेम गर्छन् कि गर्दैनन्, स्वीकार गर्छन् कि गर्दैनन्, मान्छन् कि मान्दैनन्, अनि घृणा र इन्कार गर्छन् कि गर्दैनन्, सबको खुलासा भएको छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्यता हुन्। उहाँ देहमा आउनुभएका परमेश्वर हुनुहुन्छ भनी स्वीकार्नेहरू परमेश्वरको अनुमोदन भएका सत्यतालाई प्रेम गर्नेहरू हुन्। तिनीहरू परमेश्वरको आवाज सुनेर उहाँको सिंहासन अघि लगिने बुद्धिमती कन्याहरू हुन्। सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुभएको देखेर पनि कसैले उहाँको कार्यलाई विरोध गरिरहन्छ भने तिनीहरूले सत्यतालाई घृणा गर्छन् र तिनीहरू परमेश्वरलाई दोष दिने ख्रीष्ट विरोधीहरू हुन्। तिनीहरू विपत्तिमा परिसकेका छन् र दण्डित हुनेछन्। यसमा क्याथोलिक र इसाई धर्मगुरुहरूका साथै सर्वशक्तिमान परमेश्वरको विरुद्ध काम गरिरहेका सबै सम्प्रदायका धर्मगुरु र व्यक्तित्वहरू पर्छन्। धार्मिक संसार ख्रीष्ट विरोधीहरूको समूहको पकडमा छ। यो कसैले नकार्न नसक्ने तथ्य हो। त्यसो भए यदि हामीलाई यी बिशप, पूजाहारी, पास्टर र एल्डरहरू सर्वशक्तिमान परमेश्वरको कामको विरोध गर्ने ख्रीष्ट विरोधी हुन् भने हामीले त्यसलाई कसरी लिने? हामीले तिनीहरूलाई इन्कार गर्नुपर्छ र आफूलाई तिनीहरूको नियन्त्रणबाट मुक्त गर्नुपर्छ। त्यो नै बुद्धिमानी हो। हामीले साँचो मार्गको लागि साथै सही के हो वा गलत के हो भनेर तिनीहरूले बताउने अपेक्षा गरिरहन्छौँ भने त्यो ठूलो मूर्खता हो र यो अन्धोपन र अज्ञानता हो। अन्धाले अन्धालाई डोर्याए बर्बाद हुन्छ। यसले बाइबलका यी पदहरू पूरा गर्छ। मूर्खहरू बुद्धिको चाहनामा मर्छन्। ज्ञानको कमीको कारण मेरा मानिसहरू नष्ट पारिएका छन्। स्पष्टै छ। क्याथोलिक र इसाई धर्मगुरु साथै अरू सम्प्रदायका धर्मगुरुहरूले
खुलेआम सर्वशक्तिमान परमेश्वरको निन्दा गरिरहेका छन्। आफ्नो हैसियत र आम्दानीलाई रक्षा गर्न तिनीहरूले विश्वासीहरूको पैसा लिइरहेका छन्। परजीवीले जस्तो, भूतले लास खाए जस्तो विश्वासीहरूलाई चुसिरहेका छन्। आफ्नो पद र रोजीरोटी कायम राख्न यी ख्रिस्ट विरोधीहरूले अनेक झुट फैलाउँछन्। प्रभुको आगमन सम्बन्धी खबर झुटो हो। प्रभु येशू पक्कै बादलमा आउनुहुन्छ। प्रभुको दोस्रो देह धारणलाई स्वीकार्नु भनेको झुटो ख्रिस्टलाई स्वीकार्नु हो भन्छन्। तिनीहरूले मानिसलाई भ्रममा पार्न झुट बोल्छन्, विश्वासीहरूलाई साँचो मार्ग अनुसन्धान गर्न रोक्न सक्दो प्रयास गर्छन्। राज्यको सुसमाचारलाई प्रचार गर्नेहरूलाई पक्राउ गर्न र सताउन तिनीहरू कम्युनिस्ट पार्टीसँग मिल्छन्। यी धर्मगुरुहरू प्रभु येशूलाई विरोध गर्ने फरिसीहरूभन्दा कसरी फरक भए? के तिनीहरू परमेश्वरलाई क्रुसमा टाङ्ने मानिसहरू होइनन्? के तिनीहरू मानिसहरूलाई बहकाउने झुटा गोठालोहरू र ख्रिस्ट विरोधीहरू होइनन्? प्रभु येशूले फरिसीहरूलाई निन्दा गर्नुभएका वचन याद गरौँ। शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरूले मानिसहरूको विरुद्ध स्वर्गको राज्य बन्द गर्छौ। किनभने न त तिमीहरू आफै जान्छौ, न भित्र जानलाई प्रवेश गरिरहेकाहरूलाई नै प्रवेश गर्न दिन्छौ। शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने एकजनालाई आफ्नो मतमा ल्याउनको लागि तिमीहरू समुद्र र भूमि चहार्छौ, अनि ऊ मतमा आएपछि उसलाई तिमीहरूभन्दा 2 गुणा बढी नरकको बालक बनाउँछौ। आजका धेरै जसो धर्मगुरुहरू प्रभु येशूलाई विरोध गर्ने र विश्वासीहरूको मार्गमा खडा हुने फरिसीहरूभन्दा फरक छैनन् भन्ने हामी देख्न सक्छौँ। तिनीहरू परमेश्वरलाई घृणा गर्छन्, उहाँको विरुद्ध काम गर्छन्, र तिनीहरू आखिरी दिनहरूका ख्रिस्ट विरोधी भूतहरू हुन्। यहाँ सर्वशक्तिमान परमेश्वरका वचनहरूका थप खण्डहरू छन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, हरेक सम्प्रदायका अगुवाहरूलाई हेर, ती सबै अहङ्कारी र स्वधर्मी छन् र तिनीहरूले गर्ने बाइबलको व्याख्याहरूमा सन्दर्भको अभाव हुन्छ र ती तिनीहरूका आफ्नै कल्पनाहरूद्वारा निर्देशित हुन्छन्। तिनीहरू सबै आफ्ना काम गर्नको निम्ति वरदानहरू र विद्वत्वमा भर पर्छन्। यदि तिनीहरूले प्रचार गर्न नसक्ने हो भने के मानिसहरूले तिनीहरूलाई पछ्याउलान्? जे भए पनि तिनीहरूसँग केही ज्ञान छ र तिनीहरूले केही धर्म सिद्धान्तहरूको प्रचार गर्न सक्छन् वा अरूलाई कसरी जित्ने र केही जुक्तिहरूको प्रयोग कसरी गर्ने भन्ने तिनीहरूलाई थाहा छ। तिनीहरूले मानिसहरूलाई आफ्नो अगाडि ल्याउन र उनीहरूलाई छल्नको निम्ति यी कुराहरूको प्रयोग गर्छन्। यी मानिसहरूले परमेश्वरमा नाम मात्रको विश्वास गर्छन्, तर वास्तवमा तिनीहरूले आफ्ना अगुवाहरूलाई पछ्याउँछन्। जब साँचो बाटोको प्रचार गर्दै गरेको कोहीसँग तिनीहरूको जम्का भेट हुन्छ, तिनीहरू मध्ये कसैले भन्छन्, हाम्रो विश्वासको बारेमा हामीले हाम्रो अगुवासँग परामर्श लिनुपर्छ। परमेश्वर माथिको तिनीहरूको विश्वासको माध्यम एउटा मानव हो। के यो समस्या होइन र? त्यसो भए ती अगुवाहरू के बनेका छन् त? के तिनीहरू फरिसीहरू, झुटा गोठालाहरू, ख्रिस्ट विरोधीहरू र मानिसहरूले साँचो बाटो स्वीकार गर्ने कुरामा ठेस लाग्ने बाधाहरू बनेका छैनन् र? भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभरि नै वाचन गरिरहने व्यक्तिहरू पनि छन्, तर तिनीहरू मध्ये एकजनाले पनि परमेश्वरको कार्यको उद्देश्य बुझेका हुँदैनन्। तिनीहरू मध्ये एकजना पनि परमेश्वरलाई जान्न सक्षम छैन। तिनीहरू मध्ये कोही परमेश्वरको इच्छामा एकचित्त हुने बारेमा त कुरै नगरौँ। तिनीहरू सबैजना परमेश्वरलाई प्रवचन सुनाउन उचाइमा उभिएका व्यर्थका दुष्ट मानिसहरू हुन्। तिनीहरूले परमेश्वरको ध्वजा बोके तापनि जानी बुझिकनै
परमेश्वरको विरोध गर्छन्। परमेश्वरमा विश्वास भएको दाबी गर्दै तिनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता सबै मानिसहरू मान्छेको आत्मा विनाश गर्ने दियाबलसहरूको मालिक हो। सही मार्गमा हिँड्ने प्रयास गरिरहेका व्यक्तिहरूको बाटोमा जान आउने दुष्टात्माहरू हुन् र परमेश्वरको खोजी गर्ने व्यक्तिहरूलाई अवरोध गर्ने बाधा अडचनहरू हुन्। तिनीहरू स्वस्थ विधानका जस्तो लाग्न सक्छन्, तर तिनीहरू मानिसहरूलाई परमेश्वर विरुद्ध उभिन अगुवाई गर्ने ख्रीष्ट विरोधीहरू बाहेक केही होइनन् भन्ने कुरा कसरी तिनीहरूका अनुयायीहरूले थाहा पाउन सक्छन्? तिनीहरू मानव आत्मा विनाश गर्नमा समर्पित जीवित शैतानहरू हुन् भन्ने कुरा कसरी तिनीहरूका अनुयायीहरूले थाहा पाउन सक्छन्? सबैभन्दा उग्र विद्रोहीहरू ती व्यक्तिहरू हुन् जसले जानी परमेश्वरको अवज्ञा र प्रतिरोध गर्छन्। तिनीहरू परमेश्वरका शत्रुहरू, ख्रीष्ट विरोधीहरू हुन्। तिनीहरूमा सधैँ परमेश्वरको नयाँ कामको विरुद्ध शत्रुवत आचरण हुन्छ। तिनीहरूमा समर्पित हुने बारे त अलिकति पनि मनस्थिति हुँदैन। न त तिनीहरूले कहिल्यै खुशी साथ आफूलाई समर्पित गरेका वा नम्र तुल्याएका नै हुन्छन्। तिनीहरूले अरूको अगाडि आफूलाई उचाल्छन् र कसैको अगाडि आफूलाई समर्पित गर्दैनन्। परमेश्वरको अगाडि तिनीहरूले आफूलाई वचनहरू प्रचार गर्ने काममा सर्वश्रेष्ठ अनि अन्य व्यक्तिहरूमाथि काम गर्नको लागि सबैभन्दा सिपालु ठान्छन्। तिनीहरूले आफ्नो स्वामित्वमा रहेका सम्पत्तिहरूलाई कहिल्यै पनि त्याग्दैनन्, बरु तिनलाई तिनीहरूले आराधना गर्ने अन्य व्यक्तिहरूलाई उपदेश दिने पुर्ख्यौली सम्पत्ति हो भन्ने ठान्छन् र तिनीहरूलाई आदर्श ठान्ने मूर्खहरूलाई प्रवचन दिन तिनीहरूले तिनको प्रयोग गर्छन्। वास्तवमा मण्डलीभित्र केही निश्चित सङ्ख्यामा यस प्रकारका मानिसहरू हुन्छन्। यस्तो भन्न सकिन्छ कि तिनीहरू अदम्य नायकहरू हुन् जो पुस्तौं पुस्तादेखि परमेश्वरको घरमा बसेका छन्। तिनीहरूले वचन प्रचार गर्नुलाई नै तिनीहरूको सबैभन्दा ठूलो कर्तव्यको रूपमा लिन्छन्। वर्षौं वर्ष, पुस्तौं पुस्ता तिनीहरू आफ्नो पवित्र र अनुलङ्घनीय कर्तव्यलाई जोशका साथ लागू गरिरहन्छन्। तिनीहरूलाई कसैले पनि छुने आँट गर्दैन। एकजनाले पनि खुला रूपमा तिनीहरूको भर्त्सना गर्ने आँट गर्दैन। तिनीहरू परमेश्वरको घरमा राजाहरू बन्छन् र युगौं युगदेखि अरूहरूलाई निरङ्कुशताका साथ व्यवहार गर्दै तिनीहरू नियन्त्रण बाहिर जान्छन्। दुष्टहरूको यो झुण्डले आपसमा हात मिलाएर मेरो कामलाई ध्वस्त पार्न चाहन्छन्। मैले कसरी यी दियाबलसहरूलाई मेरो आँखा अगाडि अस्तित्वमा रहन दिन सक्छु र? अब हामी स्पष्ट भयौं होला कि धेरै जसो धर्मगुरुहरू ख्रीष्ट विरोधीहरू हुन् जसले सत्यता र परमेश्वरलाई घृणा गर्छन् र तिनीहरू मानिसहरूलाई बहकाउने दुष्ट सेवक र झुट्टा धर्मगुरु हुन्। तिनीहरूमा समर्पित हुनु भनेको परमेश्वरमा समर्पित हुनु र उहाँलाई पछ्याउनु होइन। यो त शैतानलाई पछ्याउनु अनि शैतानको सहकर्मी बन्नु र परमेश्वरले घृणा गर्नुहुने र दण्ड आज्ञा दिनुहुने व्यक्ति बन्नु हो। त्यसैले विश्वासीका रूपमा हामी सचेत हुनुपर्छ कि हामीले परमेश्वरकै बढाई गर्नुपर्छ, उहाँसँग डराउनुपर्छ, उहाँमा समर्पित हुनुपर्छ। हामीले मानिसको आराधना गर्न वा तिनीहरूलाई पछ्याउन हुँदैन। प्रभु येशूले भन्नुभयो, तेरो परमेश्वर परमप्रभुको मात्र आराधना र सेवा गर्नु। यदि कुनै धर्मगुरु सत्यतालाई प्रेम गर्ने व्यक्ति हो, तिनीहरूका वचनहरू प्रभुका वचनसँग मिल्छन् र तिनीहरूले परमेश्वरको डर मान्न अगुवाई गर्छन् भने सत्यतासँग मिल्ने ती वचनलाई पछ्याउनु परमेश्वरमा समर्पित हुनु सरह हुन्छ। तिनीहरूका वचन सत्यतासँग मिल्दैनन् र प्रभुका वचनहरूका विरुद्ध छन् भने हामीले इन्कार गर्नुपर्छ।
हामीले तिनीहरूलाई पछ्याइरह्यौँ भने हामी व्यक्तिलाई शैतानलाई पछ्याइरहेका हुन्छौँ। यदि कुनै धर्मगुरुले सत्यतालाई इन्कार गर्छ र साँचो मार्गको अनुसन्धान गर्न रोक्छ भने तिनीहरू ख्रिस्ट विरोधी हुन् र हामी तिनीहरूको खुलासा गर्दै र इन्कार गर्दै परमेश्वरको पक्षमा उभिनुपर्छ। तिनीहरूको नियन्त्रणबाट उम्कन नाइ भन्ने आँट गर्नुपर्छ। साँचो मार्ग स्वीकार्नुपर्छ र परमेश्वरका पाइला पछ्याउनुपर्छ। साँचो विश्वास भनेको त्यही हो र त्यो उहाँको इच्छा अनुरूप हुन्छ। जसरी पत्रुसले भनेका थिए जब उनलाई मुख्य पुजारीहरू र फरिसीहरूले लगे, हामीले मानिसको होइन परमेश्वरको आज्ञा मान्नुपर्छ। सर्वशक्तिमान परमेश्वरको वचनको अर्को खण्ड पढौँ। परमेश्वरलाई पछ्याउनुको प्रमुख महत्त्व भनेको सबै कुरा परमेश्वरको आजको वचन अनुसार नै हुनुपर्छ भन्ने नै हो। चाहे तैँले जीवनमा प्रवेशको खोजी गरिरहेको होस् वा परमेश्वरको इच्छाको पूर्णता नै, सबै कुरा परमेश्वरको आजको वचन वरिपरि नै केन्द्रित हुनुपर्छ। यदि तेरो कुराकानी र खोजी परमेश्वरको आजको वचनहरू वरिपरि केन्द्रित छैनन् भने त परमेश्वरको वचनको लागि अपरिचित छस् र तँमा पवित्र आत्माको कार्यको पूर्ण अभाव छ। परमेश्वरले चाहनु भएको कुरा भनेको उहाँका पाइलाहरूलाई पछ्याउने मानिसहरू नै हुन्। तैँले पहिले बुझेको कुरा जति सुन्दर र शुद्ध भए तापनि परमेश्वरले यो चाहनुहुन्न र तैँले यस्ता कुराहरूलाई पन्छ्याउन सक्दैनस् भने भविष्यमा तेरो प्रवेशमा निकै ठुलो बाधा हुनेछ। पवित्र आत्माको वर्तमान ज्योतिलाई पछ्याउन सक्नेहरू सबै आशीषित छन्। विगतका युगका मानिसहरूले पनि परमेश्वरका पाइलाहरूलाई पछ्याए, तैपनि तिनीहरूले आजको दिनसम्म पछ्याउन सकेनन्। आखिरी दिनहरूका मानिसहरूको आशिष यही नै हो। पवित्र आत्माको वर्तमान कार्यलाई पछ्याउन सक्ने र उहाँले तिनीहरूलाई जता डोर्याउनु भए पनि परमेश्वरलाई नै पछ्याउने गरी परमेश्वरका पाइलाहरूलाई पछ्याउन सक्नेहरू, यिनीहरू परमेश्वरद्वारा आशीषित मानिसहरू हुन्। पवित्र आत्माको वर्तमान कार्यलाई नपछ्याउनेहरू परमेश्वरका वचनहरूको कार्यमा प्रवेश गरेका हुँदैनन् र तिनीहरूले जति नै धेरै काम गरे तापनि वा तिनीहरूको कष्टभोग जति नै ठुलो भए तापनि वा तिनीहरूले जति नै धेरै दौडधुप गरे पनि यी मध्ये कुनै पनि कुरा परमेश्वरको लागि कुनै अर्थको हुँदैन र उहाँले तिनीहरूलाई स्याबासी दिनुहुने छैन। पवित्र आत्माको कार्यलाई पछ्याउनुको अर्थ आजको परमेश्वरको इच्छालाई बुझ्नु, परमेश्वरका वर्तमान मापदण्डहरू अनुसार काम गर्न सक्नु, आजको परमेश्वरको आज्ञा पालन गर्न र उहाँलाई पछ्याउन र परमेश्वरका सबैभन्दा नयाँ बाणीहरू अनुसार प्रवेश गर्न सक्नु भन्ने हुन्छ। पवित्र आत्माको कार्यलाई पछ्याउने र पवित्र आत्माको प्रवाहमा रहने व्यक्ति यही मात्रै हो। त्यस्ता मानिसहरूले परमेश्वरको प्रशंसा प्राप्त गर्न र परमेश्वरलाई देख्न सक्ने मात्रै होइनन्, तर परमेश्वरको हालैको कामबाट परमेश्वरको स्वभावलाई जान्न सक्छन् र उहाँको हालैको कामबाट मानिसका धारणाहरू र अनाज्ञाकारितालाई अनि मानिसको स्वभाव र सारलाई जान्न सक्छन्। यसको साथै तिनीहरूको सेवाको अवधिमा तिनीहरूले आफ्नो स्वभावमा क्रमिक रूपमा परिवर्तन हासिल गर्न सक्छन्। यस्ता मानिसहरू मात्रै परमेश्वरलाई प्राप्त गर्न सक्ने र साँचो मार्गलाई यथार्थ रूपमा पाएका मानिसहरू हुन्। अब हामीलाई स्पष्ट रूपमा थाहा भयो कि परमेश्वरमा विश्वास गर्नु भनेको सत्यतामा समर्पित हुनु, उहाँका वर्तमान कार्य र वचन स्वीकार्नु र उहाँका पाइला पछ्याउनु हो। परमेश्वरको कार्य मानिसका धारणाबाट टाढा भए पनि वा जति मानिसहरूले यसको विरोध गरे पनि यदि यो सत्यता र परमेश्वरको आवाज हो भने हामीले यसलाई स्वीकार्नुपर्छ। त्यो मात्रै परमेश्वरमा विश्वास गर्नु र उहाँलाई पछ्याउनु हो। जसरी प्रकाशको पुस्तकमा भनिएको छ, यिनीहरू थुमा जता जानुहुन्छ उहाँलाई त्यतै पछ्याउनेहरू हुन्। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले सत्यतालाई व्यक्त गर्नुभएको छ। उहाँले मानव जातिलाई धुन परमेश्वरको घरबाट हुँदै न्यायको काम गर्नुहुन्छ र हामीलाई दुष्ट र शैतानबाट मुक्त गर्नुहुन्छ। यो छुटाउन नहुने अवसर हो र मुक्ति पाउने र परमेश्वरको राज्यमा प्रवेश गर्ने एकमात्र मार्ग हो। अहिले परमेश्वर देखा पर्ने घटनाको तृष्णा गर्ने संसारभरिका मानिसहरूले सर्वशक्तिमान परमेश्वरको कामबारे अनलाइन हेरिरहेका छन्। तिनीहरूले देखेका छन् कि उहाँका वचनहरू परमेश्वरको आवाज हुन्। तिनीहरूले आफूलाई धर्मगुरुहरूको बन्धनबाट मुक्त गरिरहेका छन् र थुमाको विवाहमा सहभागी हुन परमेश्वरको सिंहासन अघि आउँदैछन्।
तर अझै पनि धार्मिक संसारमा धेरै मानिसले अन्धाधुन्द पादरी वर्गलाई पछ्याउँछन्, जो ख्रिस्ट विरोधी शक्तिको बन्धनमा परेका छन्। तिनीहरू प्रभु बादलको सवारीमा आउनुहुन्छ भनेर व्यर्थमा प्रतीक्षा गरिरहेका छन् र तिनीहरूलाई पहिल्यै परमेश्वरले इन्कार गर्नुभएको छ अनि तिनीहरू विपत्तिमा रुन्छन्। यसले प्रभु येशूका यी वचनहरूलाई पूरा गर्छ। र यदि अन्धोले अन्धोलाई डोर्यायो भने दुवै खाडलमा खस्नेछन्। तिनीहरूले परमेश्वरमा विश्वास गर्छु भन्ने दाबी गर्छन् तर वास्तवमा उहाँको विरुद्ध जान्छन् र मानिसहरूको पछि लाग्छन्। परमेश्वरले तिनीहरूलाई गैर विश्वासीहरूका रूपमा हेर्नुहुन्छ। परमेश्वरले दुष्टलाई घृणा गर्नुहुन्छ र उहाँको धार्मिकता उल्लङ्घन गर्न नसकिनेछ। ख्रिस्ट विरोधीहरूको पाइलामा हिँडेर परमेश्वरको विरोध गर्नेहरूलाई उहाँले कहिल्यै मुक्ति दिनुहुने छैन। सत्यतालाई नस्वीकार्ने तर अन्धाधुन्द बाइबलमा टाँसिरहनेलाई पनि कहिल्यै मुक्ति दिनुहुने छैन। परमेश्वरको इच्छा मानिसहरूलाई धार्मिक बेबिलोनबाट मुक्त गर्नु हो, ताकि हामी उपरान्त धार्मिक संसारका ख्रिस्ट विरोधी शक्तिहरूको बन्धनमा नपरौं र धर्मबाट बाहिर निस्केर सत्यता र परमेश्वरको कार्य खोज्न सकौं। यसरी हामीले परमेश्वरको देखापराई र कार्यलाई स्वागत गर्ने आशा पाउँछौं। सर्वशक्तिमान परमेश्वरका थप वचन पढौं। तैँले सराहना गर्ने कुरा ख्रिस्टको विनम्रता होइन, बरु विख्यात दर्जा भएका झुटा गोठालाहरू हुन्। तैँले ख्रिस्टको प्रेमिलोपन वा बुद्धिलाई होइन, बरु संसारका फोहोरमा लडीबडी गर्ने स्वेच्छाचारीहरूलाई श्रद्धा गर्छस्। त आफ्नो शिर राख्ने ठाउँ नभएका ख्रिस्टको पीडामा हाँस्छस्, तर त भेटीहरू खोजी गर्ने र व्यभिचारमा जिउने लासहरूको प्रशंसा गर्छस्। त ख्रिस्टसँगै कष्ट भोग्न इच्छुक छैनस्, तर तैँले लापरवाह ख्रिस्ट विरोधीहरूका हातमा आफूलाई खुसी साथ सुम्पन्छस्, जबकि तिनीहरूले तँलाई केवल देह, वचनहरू र नियन्त्रण प्रदान गर्छन्। अहिले पनि तेरो हृदय अझै तिनीहरूका ख्यातितर्फ, तिनीहरूका दर्जातर्फ, तिनीहरूका प्रभावतर्फ फर्किन्छ अनि त अझै यस्तो मनोवृत्तिमा अल्झिरहन्छस् जसले गर्दा तँलाई ख्रिस्टको कामलाई पत्याउन गाह्रो हुन्छ र तँ यसलाई स्वीकार गर्न अनिच्छुक हुन्छस्। यसकारण म भन्छु, ख्रिस्टलाई स्वीकार गर्नको लागि तँमा विश्वासको कमी छ। तैँले आजको दिनसम्म उहाँलाई पछ्याउनुको कारण तँसँग अन्य कुनै विकल्प नभएकोले गर्दा हो। गौरवपूर्ण तस्विरहरूले सधैँ तेरो हृदयमा अग्लो स्तम्भ बनाइरहेको हुन्छ। तैँले तिनीहरूका कुनै पनि शब्द र कामलाई बिर्सन सक्दैनस्, न त तिनीहरूका प्रभावमय शब्द र हातहरूलाई नै बिर्सन सक्छस्। तेरो हृदयमा तिनीहरू सदा सर्वोच्च र सदा नायकहरू हुन्छन्, तर यो कुरा आजको ख्रिस्टको हकमा लागू हुँदैन। तेरो हृदयमा उहाँ सदा नै कम महत्त्वको हुनुहुन्छ र सदा नै सम्मानको अयोग्य हुनुहुन्छ, किनकि उहाँ अत्यन्तै सामान्य हुनुहुन्छ। उहाँको प्रभाव अत्यन्तै कम छ र उहाँ भव्यताबाट टाढा हुनुहुन्छ। कुनै पनि अवस्थामा पनि म त भन्छु, सत्यलाई मूल्यवान नठान्नेहरू सबै सत्यका लागि गैर विश्वासी र विश्वासघातीहरू हुन्। यस्ता मानिसहरूले कहिल्यै ख्रिस्टको स्वीकृति प्राप्त गर्ने छैनन्। कि अब तैँले तँभित्र कति धेरै अविश्वास छ र तँसँग ख्रिस्टप्रति कति धेरै धोका छ भनी पहिचान गरेको छस्? तसर्थ म तँलाई उत्साह प्रदान गर्छु। तैँले सत्यको मार्गलाई चुनेको हुनाले तैँले आफूलाई सम्पूर्ण हृदयले समर्पण गर्नुपर्छ। अस्पष्ट वा हतोत्साहित नबन। तैँले यो बुझ्नुपर्छ कि परमेश्वर संसारको स्वामित्वमा हुनुहुन्न, न त उहाँ कुनै व्यक्तिको स्वामित्वमा नै हुनुहुन्छ, बरु उहाँ त साँचो रूपले उहाँमा विश्वास गर्नेहरू सबै, उहाँको आराधना गर्नेहरू सबै र उहाँतर्फ समर्पित र विश्वासयोग्य हुनेहरू सबैका हुनुहुन्छ। आजको लागि हामी यतिमै टुङ्ग्याउँछौँ। परमेश्वरको आखिरी दिनहरूको कामको बारेमा थप जान्न चाहनुहुन्छ वा कुनै प्रश्न भए तल कमेन्ट गर्नुहोला। फेरि भेटौँला।